आधुनिक संचार र प्रविधिको प्रयोगले सहरमा कला नभएकाहरू पनि चर्चामा आइरहेका छन् गाउँमा कला र गला भएकाहरू प्रशस्त छन् तर उनीहरूले अवसर पाइरहेका छैनन् बैतडीको सिगास गाउँपालिकामा रहेका एकजना गायकको लुकेको प्रतिभा खोतल्दै हुनुहुन्छ बैतडीको सदरमुकाम गोठाला पानीबाट करिब त्रियानब्बे किलोमिटर टाढा पर्छ सिगास गाउँपालिकाको केन्द्र अनि पालिकाको केन्द्र गर्जेबाट तीन घण्टाको पैदल दूरीमा छ वडा नम्बर छको थालाका काँडा जहाँको थाला टोलमा रहेको सिलाइ पसलमा भेटिनुहुन्छ लोकेन्द्र परियार उहाँको मुख्य पेसा कपडा सिलाउने हो रुचि छ गायनमा <laughs> फालकणाले कमसेरा पिरती कि जाले माली धन पाकी जोले अला छुटी मेरा मन गी कली दुई हजार एकचालिस सालमा जन्मनु भएका लोकेन्द्र सानै उमेरदेखि गुनगुनाइरहनुहुन्थ्यो रहर पनि गायक बन्ने नै थियो तर एसएलसी पास गरेपछि बाटो मोडियो उहाँ पुर्ख्यौली पेसा सम्हाल्नतिर लाग्नुभयो मनको रहर भने मेटिएन बन्ति क्या ये छोटा ये शाता लेका माकी जाता स्वाँ गड़ाई उहाँलाई विशेष गरेर सुदूरपश्चिम प्रदेशमा चर्चामा रहेका ठाडी भाका डेउडा लगायतका भाकाहरू गाउनु मनपर्छ रहरै रहरमा उहाँका तीनवटा रेकर्डेड गीतहरू बजारमा आइसकेका छन् उहाँ अर्को गीत पनि रेकर्डिङ गर्ने तयारीमा रहनु भएको छ अब डेउडा गीत त म सानै उमेरदेखि डेउडा गीत, गीत गाइरहन्थे एउटा तिनवटा गी, गीत रेकर्डिङ गर्नका लागि लगभग डेढ लाख खर्च भएको छ गीत, गीत पनि राम्रो छ तर चर्चा भएको छैन लोकेन्द्रलाई गाउँ वरिपरिका व्यक्तिहरूले त चिन्छन् तर स्थानीय स्तरका कार्यक्रम मेला महोत्सवमा समेत गाउने अवसर आउँदैन तर पनि उहाँले हार खानु भएको छैन गायनको रहर निरन्तर छ स्थानीय कलाकार भनेर हामीहरूलाई त्यति मौका पनि दिँदैनौँ हामीलाई बोलाउँदैन पनि हुन त अब जसरी उनीहरू गाउँथे उसरी हामी पनि गाउन सक्थ्यौ तर किनभने अब बजार नपाएको अवस्थाले हामीलाई त्यतिकै मान हुँदैन रेकर्डिङको लागि आवश्यक रकम जम्मा गर्नकै लागि उहाँ रोजगारीको लागि भारतसम्म पुग्नुभयो कला र गला पनि छ गीत सङ्गीतमा असाध्यै रहर पनि छ तर उहाँले हौसला र साथ पाउनु भएको छैन जसका कारण यात्रा केही कठिन बनेको छ जहाँसम्मलाई तेरो धेरै राम्रो छ तर बजार किन पाइनस् भन्ने जस्ता खाल बाहिरबाट पनि गुनासाहरू आए तपाईँले लाग्नु पर्यो भनेर केही गाउँले मलाई सहयोग दिएको हो अनि मैले आफैले बेङ्गलोर गएर आफैले एउटा नोकरी गरेर यहाँसम्म पुगेको हुँ सर उहाँको घर परिवार नै संगीतमय छ लोकेन्द्रका दाईले पनि गीत गाउनुहुन्छ तर आफू जस्ता कलाकारहरूले उचित स्थान नपाएको उहाँको गुनासो रहेको छ डम्बरबाबु बोहरा सिआइएन रेडियो सेभेन स्टार खोटपे बैतडी